Teach Nepal, a true destination for self-learning. नया तथा पुराना भिडियोहरू हेर्नको लागि टिज नेपाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू तथा विद्यार्थी भाइ बहिनीहरू, म विदुर नेउ पनि। आजको भिडियोमा हामी सामाजिक अध्ययनका सिप र जीवनभोगी सिपको अवधारणाका बारेमा छलफल गर्नेछौँ, जुन कक्षा एघारको सामाजिक अध्ययन तथा जीवनभोगी शिक्षा अन्तर्गत एकाएकको पार्ट तिनमा रहेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि तपाईँहरूले हाम्रो कक्षा एघारका विभिन्न विषयका भिडियोहरू हेर्न सक्नुहुनेछ र आगामी दिनहरूमा आउने भिडियोहरूको बारेमा अपडेट पाउनुहुनेछ। र आजको पाठ सुरु गरौँ, सामाजिक अध्ययनका सिप र जीवनभोगी सिपको अवधारणा। सामाजिक अध्ययन सिप, सामाजिक अध्ययन सिपका बारेमा जान्नुभन्दा अगाडि हामीले सामाजिक अध्ययनका बारेमा केही जान्न आवश्यक छ। सामाजिक अध्ययन भन्नाले हामीले अघिल्लो पाठमा छलफल गरे जस्तै समाजका हरेक गतिविधिहरूको बारेमा अध्ययन गर्ने र अन्तर्राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूको बारेमा जानकार रहने, भूगोल, इतिहास लगायत हरेक क्षेत्रहरू जुन चाहिँ समाजसँग सम्बन्धित क्षेत्रहरू छन् त्यसका बारेमा अध्ययन गर्ने एउटा विधालाई सामाजिक अध्ययन भनिन्छ। र त्यस अन्तर्गतका सिपहरूलाई चाहिँ हामी सामाजिक अध्ययन सिप भन्दछौँ। हेरौँ अब सामाजिक अध्ययन अन्तर्गतका सिपहरू के पर्दछन् त, र यहाँ दिएको सामाजिक अध्ययनका सिपहरू हेर्न सक्नुहुन्छ। नक्सा अध्ययन गर्ने र नक्सा उतार्न सक्ने खालको सिप पनि एउटा सामाजिक अध्ययनको सिप हो, जुन चाहिँ स्कुल लेभलमा चाहिँ स्टुडेन्टहरूलाई नक्साको नक्सा उतार्ने होइन, म्याप मेकिङ, ड्र गर्ने, त्यसपछि प्लेसेसहरू इन्सर्ट गर्ने, विभिन्न माध्यम विधाका माध्यमबाट अभिव्यक्त गर्ने, गीत, कविता, चित्र, निबन्ध, संवाद, नाटक, चिठी आदि सृजनात्मक सिप, यस्ता खालका सिपहरू, चिठी लेख्न सक्ने, कविता लेख्न सक्ने विभिन्न विधाका माध्यमबाट, त्यो चाहिँ जस्तो कविता एउटा विधा भयो होइन, नाटक, निबन्ध, ती फरक फरक विधाहरू भयो, त्यस्ता विधाहरूमा चाहिँ आफ्नो प्रतिभा प्रस्फुटन गर्न सक्ने सिप पनि सामाजिक अध्ययन सिप भयो। समाचार सम्पादकीय, सम्पादकलाई चिठी, सामाजिक सञ्जालमा कमेन्ट र पोस्ट गर्ने जस्ता समाचार सङ्कलन, लेखन र प्रस्तुतिकरण गर्ने सिप पनि सामाजिक अध्ययन सिप भयो। समाचार न्युज स्टोरी भयो, न्युज भयो यहाँ। सम्पादकीय भन्नाले इडिटोरियल भनिन्छ, सम्पादकलाई चिठी भन्नाले लेटर टु द एडिटर भनिन्छ, जुन तपाईँहरू इङ्ग्लिसमा युज टु हुनुहुन्छ। सामाजिक सञ्जालमा कमेन्ट गर्ने, पोस्ट गर्ने, ती कुराहरू पनि सामाजिक, त्यो चाहिँ अलिकति सामाजिक हिसाबले एज अ सोसल बिइङ चाहिँ हामी जुन काम गरिन्छ राइट, कमेन्टमा सामाजिक सञ्जालमा फेसबुकमा कमेन्ट गर्ने भन्नाले जथाभावी कमेन्ट गर्ने भन्ने बुझिन्न कि एकदम सौहार्द हिसाबले चाहिँ कमेन्ट गर्नेलाई चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्ने अथवा कमेन्ट गर्ने सामाजिक अध्ययनको सिपका रूपमा लिइन्छ। त्यसै गरी छलफल, सहयोग, सहकारी, मेलमिलाप, समानुभूति आदि सामाजिक सिप। सहयोग सहकारी त बुझिन्छ, समानुभूति भन्नाले चाहिँ यहाँ इम्प्याथी भन्ने बुझिन्छ, अरूको दुःखलाई पनि आफ्नो दुःख जस्तै हेर्ने अथवा त्यसमा पनि आफूले उनीहरूलाई अलिकति आफ्नोपन देखाउन सक्ने खालको चाहिँ सिपलाई समानुभूति भनिन्छ। स्तम्भ चित्र, रेखाचित्र, चक्रचित्र, ग्राफ निर्माण जस्ता तथ्याङ्क प्रस्तुति गर्ने, बार ग्राफ होइन, पाई चार्ट, ती कुराहरूलाई चाहिँ प्रस्तुत गर्न सक्ने अथवा त्यहाँ दिएका तथ्याङ्कहरूलाई चाहिँ प्रस्तुत गर्ने, इन्टरप्रेट गर्ने, एक्सप्लेन गर्ने खालका सिपहरू। समयरेखा, वंशावली वा वंशवृक्ष भनेको टाइमलाइन बनाउने अथवा लिनेज बनाउने, त्यस्ता खालका कुराहरू जुन इतिहास अथवा ऐतिहासिक घटनालाई प्रस्तुत गर्दछन्। सर्वेक्षण, क्षेत्र भ्रमण, अन्तर्वार्ता, अवलोकनको योजना बनाउने, कार्य सम्पादन गर्ने र प्रतिवेदन बनाउने जस्ता सिपहरू, सर्वे गर्ने होइन, फिल्ड ट्रिप गर्ने, इन्टरभ्यू लिने, ती खालका सिपहरू पनि सामाजिक अध्ययन सिप अन्तर्गत पर्दछन्। प्रदर्शन, प्रवचन, वक्तित्व कला, कार्यपत्र, लेखन तथा प्रस्तुतिकरण सिप पनि पर्दछन्। र यी सिपहरू चाहिँ सम्झिन सजिलो होस् भनेर मैले हजुरहरूको लागि सूत्र बनाएको छु एउटा, ताकि सबै सिपहरूलाई एउटा सानो सूत्रको माध्यमबाट सम्झन सजिलो हुन्छ। र यस्ता पोइन्टहरू जुन हामीले सम्झिनुपर्ने हुन्छ, आफू अनुकूल अथवा आफूलाई सम्झन सजिलो हुने खालका चाहिँ अघिल्लो हामीले अगाडिको चाहिँ अक्षरलाई चाहिँ लिएर एउटा सूत्र बनाउन सक्छौँ। र मैले यहाँ सूत्र बनाएको छु 20 प्रश्न 6 स भन्ने, बीबाट विभिन्न विधाका माध्यमबाट भनेर चाहिँ हामीले त्यहाँबाट सुरु गर्न सक्छौँ। सबाट समाचार सम्पादकीय, सम्पादकलाई चिठी, त्यसबाट सुरु गर्छौँ। नम्बर गको प्रबाट चाहिँ हामी यहाँ प्रदर्शन, प्रवचन, वक्तित्व कला, कार्यपत्र, लेखन तथा प्रस्तुतिकरण सिप, र यसरी 20 प्रश्न 6 स भनेर चाहिँ हजुरहरूले सामाजिक अध्ययन सिप सम्झिनु भयो भने, र त्यसलाई चाहिँ 2-3 चोटि चाहिँ रिपिट गर्नुभयो, त्यसलाई
दोहोऱ्याइ धेरै चाहिँ आफूले चाहिँ सम्झिन कोसिस गर्नुभयो भने पक्कै पनि 20 प्रश्न छ भन्नाले सामाजिक अध्ययनका सिपहरू यो पर्छ भनेर तपाईँहरूलाई सरस्वती जानकारी हुन्छ। र यो भयो सामाजिक अध्ययन सिप, र आजको अर्को विषयवस्तु रहेको छ जीवनोपयोगी सिप। जीवनोपयोगी सिप भन्नाले पहिला फर्स्टमा त तपाईँहरूले जीवनोपयोगी शिक्षा हामीले पढिसकेका छौँ, जीवनमा चाहिपर्ने औपचारिक अथवा अनौपचारिक हिसाबले अनियमित हिसाबले जीवनमा हाम्रो मानव जीवनमा आइपर्ने सिपहरूलाई चाहिँ जीवनोपयोगी सिप भनिन्छ। र के पर्दछन् त्यो जीवनोपयोगी सिप अन्तर्गत हामी यो अध्ययन गरिसकेपछि पुनः यसको पनि एउटा सूत्र बनाएको छु मैले, तपाईँहरूलाई सूत्र मार्फत पनि यो जानकारी गराउँछु। समस्या समाधान सिप, हाम्रो जीवनमा आइपर्ने हरेक समस्याहरू चाहिँ मानव जीवनमा आइपर्ने समस्याहरू त्यसलाई कसरी समाधान गर्ने त, कसरी चाहिँ त्यो समस्याबाट मुक्ति पाउने भन्ने खालको सिप समस्या समाधान सिप हो। सूचना प्रविधि सिप, इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर चलाउन जान्ने, इन्टरनेट चलाउन जान्ने, अथवा हरेक अहिलेका चाहिँ आइसिटी होइन इन्टरनेट प्लेटफर्महरू युज गर्न जान्ने, डिभाइसेसहरू युज गर्न जान्ने, त्यो चाहिँ सूचना प्रविधि सिप भयो। समालोचनात्मक सोचाइ सिप भनेको केही कुराहरूलाई चाहिँ एक्सेप्ट गर्ने एज इट इज होइन कि त्यसलाई चाहिँ क्रिटिसाइज गर्न सक्ने, नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भन्न सक्ने खालको, त्यस्तो चाहिँ समालोचनात्मक सिप भन्छ। सहभागिता र छलफल गर्ने सिप, कुनै पनि एउटा कुरामा चाहिँ सहभागी हुन सक्ने सामाजिक कार्यहरूमा र आफ्नो त्यसमा चाहिँ प्रस्तुति दिने र छलफल गर्ने। अर्को छ अन्तर्वैयक्तिक सिप भनेको यसलाई इन्टरपर्सनल स्किल्स पनि भन्छ, एकअर्काबिच चाहिँ कुराकानी गर्न सक्ने, सौहार्द वातावरण बनाउन सक्ने होइन, इन्टरपर्सनल स्किल्स अथवा कम्युनिकेसन स्किल्स भनिन्छ त्यसलाई। सम्यक व्यवस्थापन, आफ्नो चाहिँ इमोसन्सहरूलाई कसरी म्यानेज गर्ने, रिसलाई, ईर्ष्यालाई अथवा खुसीलाई, ती सबै कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्ने। यदि हामीले ती कुराहरू व्यवस्थापन गर्न सकेनौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ हरेक कुराहरू चाहिँ तलमाथि अथवा उत्तर चढाव आइरहेको हुन्छ, त्यो भएर चाहिँ हरेक कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेतृत्व सिप, हामीले कुनै पनि समयमा चाहिँ नेतृत्व लिडरसिप लिनुपर्ने हुन्छ होइन, मान्छेहरूलाई चाहिँ मासमा होस् अथवा एउटा ग्रुपमा चाहिँ आफूले लिड गर्नुपर्ने हुनसक्छ, त्यो भएर चाहिँ हामीले खालको नेतृत्व सिप, एउटा व्यक्तिमा नेतृत्व सिप हुन आवश्यक हुन्छ, त्यसलाई पनि जीवनोपयोगी सिप भनिन्छ। र सञ्चार सिप, कम्युनिकेसन गर्ने सिप, सञ्चार सिपमा चाहिँ लिसनिङ स्किल्स अथवा स्पिकिङ होइन, आफूले बोल्दा कसरी बोल्ने र सुन्दा चाहिँ रिसिभर र सेन्डरले चाहिँ एकअर्कामा चाहिँ आफ्नो रोल प्ले गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ हामीले हरेक खालका चाहिँ सिपहरू त्यहाँ सब स्किल्सहरू बनाउँछन्। सञ्चार सिप भन्नाले कम्युनिकेसन स्किल्स, हाउ टु कम्युनिकेट टु अदर्स होइन, अरूसँग कसरी कुराकानी गर्ने र आफूले पनि अरूबाट कसरी सुन्ने, ती खालका कुराहरू पर्दछन्। सहकार्य सिप भनेको कोलाबोरेट गर्ने, एकअर्कासँग चाहिँ सहकार्य गरेर कुनै पनि समस्या हल गर्न सकिन्छ होइन, यहाँ चाहिँ सहयोग र एकअर्काबिच चाहिँ समन्वयात्मक भावनाहरू चाहिँ हुनुपर्ने हुन्छ। र अर्को छ अध्ययन सिप, कुन कुरा अध्ययन गर्ने, कति मात्रामा अध्ययन गर्ने, कहिले अध्ययन गर्ने, होइन आफूलाई चाहिने जानकारीहरू लिने, त्यसमा चाहिँ अध्ययन सिप अन्तर्गत पर्दछ। नम्बर 11 सृजनात्मकता, क्रिएटिभिटी, केही कुराहरूलाई आफूले जस्तो कथा लेख्ने, कविता लेख्ने अथवा केही अरू चाहिँ सृजनात्मक कुराहरू हुन सक्छन्, कसैलाई चाहिँ केही डिभाइसेसहरू बनाउन आउनसक्छ, कसैलाई चाहिँ अरू कलात्मक कामहरू आउनसक्छ, ती कुराहरू नै सृजनात्मकतामा पर्दछ। र अर्को छ महत्त्वपूर्ण जीवनोपयोगी सिप, तनाव व्यवस्थापन, हाम्रो जीवनमा आइपर्ने तनावहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने, स्ट्रेस म्यानेजमेन्ट भन्छ। जस्तो तनावले गर्दा मान्छेहरू अहिले डिप्रेस्ड हुने, डिप्रेसनमा जाने होइन, त्यो भएर चाहिँ कतिले चाहिँ आत्महत्या गर्ने अथवा चाहिँ अनैतिक कामहरू गर्ने अथवा पछि चाहिँ त्यो पागलपनमा चेन्ज हुने तनाव, त्यसले गर्दा चाहिँ तनावलाई समयमै व्यवस्थापन गर्न सकियो भने यो चाहिँ पछि झन्झटिलो हुँदैन। त्यो भएर आफ्नो स्ट्रेसलाई कसरी म्यानेज गर्ने मान्छेहरूलाई चाहिँ त्यो कुराहरूको पनि जानकारी हुन आवश्यक छ। अर्को छ निर्णय निर्माण सिप, कुनै पनि निर्णय चाहिँ समयमा लिएन भने त्यो निर्णयको अर्थ हुँदैन, त्यो भएर समयमा चाहिँ निर्णय निर्माण गर्ने सिप मान्छेको जीवनमा हुन आवश्यक छ। सो यी भए चाहिँ जीवनोपयोगी सिप, र मैले यहाँ जीवन उपयोगी सिपहरूको पनि यी सिपहरू सम्झिनको लागि एउटा सूत्र बनाएको छु, जुन सूत्र रहेको छ ससी असी, ससी असी अत सत सुनिने सस सम्यक, यहाँ चाहिँ स धेरै भएको कारणले गर्दा ससी असी अत सस सुनिने सस सम्यक, यसलाई चाहिँ जस्तो अति र ससी र अति चाहिँ उस्तै उस्तै सुनिने भएको कारणले गर्दा अत सत उस्तै उस्तै, त्यो भएर यसमा सुनिने राखेको सस सम्यक। तपाईँले यो सूत्रबाट चाहिँ यहाँ दिएका जीवनोपयोगी सिपहरू चाहिँ सम्झिन सक्नुहुनेछ।
र अभ्यास दिएको छ। कुनै एक स्थानीय घटना वा गतिविधिमा आधारित समाचार तयार गर्नुहोस्। चाहिँ समाचार मैले यस पृष्ठभन्दा पछिल्लो पृष्ठमा दिएको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ स्याम्पल न्युज। पाठमा उल्लेखित कुनै एक सिपसँग सम्बन्धित हुने गरी कथा, कविता, गीत, संवाद तयार पार्नुहोस् अथवा चिठी र कुनै चित्रमध्ये एकको रचना गरेको चाहिँ प्रस्तुत गर्नुहोस्। सामाजिक अध्ययनमा प्रयोग हुने सिपहरू उल्लेख गर्नुहोस्। हामीले चाहिँ सामाजिक अध्ययनमा प्रयोग हुने सिपहरू अघि नै 20 प्रश्न 6 6 भनेर पढिसकेका छौँ। सामाजिक अध्ययन सिपलाई परिभाषित गरी कुनै 2 सिपको व्याख्या गर्नुहोस्। सामाजिक अध्ययन सिप भन्नाले के बुझिन्छ त्यसलाई चाहिँ परिभाषित गर्नु पऱ्यो र कुनै सिपलाई चाहिँ व्याख्या गर्नु पऱ्यो। जीवनोपयोगी सिपलाई परिभाषित गरी कुनै 2 सिपहरूको व्याख्या गर्नुहोस्। यस्ता खालको प्रश्नहरू चाहिँ तपाईँहरूलाई परीक्षामा सोधिन सक्छ। र यहाँ चाहिँ मैले समाचार त्यहाँ प्रश्नमा दिए अनुसार एउटा समाचारको स्याम्पल यहाँ प्रस्तुत गरेको छु। सयौँ उद्योग, यसमा चाहिँ यो उद्योग अर्कै हुनुपर्ने, यहाँ चाहिँ मङ्गल फन्डमा भएर चाहिँ उद्योग भएछ, तैपनि खुट्टा काट्दाखेरि चाहिँ उद्योग नै हुन्छ। सही उद्योग भन्दा 20,000 मजदुर बेरोजगार, यो चाहिँ अब जस्तो हेडलाइन भयो होइन। हेडलाइनभन्दा तल हामी बाइलाइन हुन्छ, जस्तो मोरङ 15 जेठ 2078 यो चाहिँ बाइलाइन हुन्छ। यी कुराहरू चाहिँ हामीले न्युज लेख्दा अथवा समाचार प्रस्तुत गर्दा अथवा समाचार लेखनको समयमा चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ। र हेडलाइन चाहिँ तलको समाचारलाई प्रस्तुत गर्ने खालको हुनुपर्छ। बाइलाइनमा चाहिँ हामीले एड्रेस लेख्छौँ, ठेगाना, मिति लेख्छौँ र सम्भवतः सोर्स पनि कहाँबाट आएको हो त्यो स्रोत खुलाउनुको लागि पनि।